बर्दियाको मधुवनमा स्थानीयवासी र प्रहरी बीचको झडपमा गोली लागि 1 जनाको मृत्यु, 9 जना सुरक्षाकर्मी घाइते। सरकारद्वारा आइतबार बिदा दिने निर्णय खारेज, नयाँ निर्णय असार 1 गतेबाट लागू हुने। मन्त्रीमण्डलमा तत्काल हेरफेर नहुने, एकीकृत समाजवादीले नयाँ मन्त्रीका लागि गरेको सिफारिसमा प्रधानमन्त्री देउबाको विमति। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिले लोकप्रिय कार्यक्रम र नीति सार्वजनिक गर्दै वितरणमुखी काम अघि सार्दा दीर्घकालीन असर पर्ने विज्ञहरूको भनाई। बेलायती प्रधानमन्त्री जोन्सन विरुद्ध आफ्नै पार्टीका सांसदद्वारा अविश्वास प्रस्ताव दर्ता। र अन्डर 19 महिला T20 विश्वकप छनौटमा नेपालको दोस्रो जित, भुटान 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। बर्दियामा बाघको आक्रमणबाट मानिसको ज्यान जान थालेपछि सुरक्षाको माग गर्दै प्रदर्शनमा उत्रिएका स्थानीयवासी र प्रहरीबीच झडपमा गोली लागि 1 महिलाको मृत्यु भएको छ। मधुबन नगरपालिका 2 ओराली बजारमा साँझ 6 बजेतिर प्रहरीले चलाएको गोली लागेर महिलाको मृत्यु भएको हो। मृतक महिलाको शनाखत हुन नसकेको बर्दियाका प्रमुख जिल्ला अधिकारी बन्दु प्रसाद वास्तोलाले जानकारी दिनुभयो। झडपका क्रममा प्रहरीको गोली लागेर 1 जना प्रदर्शनकारी समेत घाइते भएको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै झडपका क्रममा 9 जना सुरक्षाकर्मी घाइते भएका छन्। घटनापछि सो क्षेत्र तनावग्रस्त बनेको छ। सडक अवरुद्ध गरिरहेका स्थानीयलाई हटाउन प्रहरीले बल प्रयोग गरेको थियो। बाघको आक्रमण बढेपछि सुरक्षाको माग गर्दै स्थानीय गौडी सामुदायिक वनका अध्यक्ष कालीराम थारूको नेतृत्वमा स्थानीयवासीले गुलरिया राजापुर सडक खण्डमा चक्काजाम गरेका थिए। झण्डै 2 साता अघि बाख्रा चराउन जाँदा मधुबन नगरपालिकाकी 49 वर्षीय कौशिका पालको बाघको आक्रमणबाट मृत्यु भएको थियो। जनजागृति सामुदायिक वनमा बाघको आक्रमणमा 13 दिन अघि सोही ठाउँमा आज बिहान खेत गएकी 41 वर्षीय अस्मिता थारूलाई बाघले आक्रमण गरी गम्भीर घाइते बनाएको छ। चौतर्फी विरोध भएपछि सरकारले आइतबार बिदा दिने निर्णय खारेज गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले आइतबारको बिदा खारेज गर्ने निर्णय गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। सो निर्णय आगामी असार 1 गतेदेखि लागू हुने भएको छ। वैशाख 26 गतेको मन्त्री परिषद बैठकले इन्धन खपत कम गर्न भन्दै हप्तामा शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। उक्त निर्णय जेठ 1 गतेदेखि कार्यान्वयनमा आएको हो। तर हप्तामा 2 दिन बिदा दिने निर्णय व्यावहारिक नभएको भन्दै विभिन्न पक्षबाट आलोचना भइरहेको थियो। त्यस्तै संघीय सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय कार्यान्वयन गरे पनि स्थानीय तहहरूले भने अवज्ञा गर्दै आएका थिए। परीक्षणका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारले कार्यालय समय पनि बढाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्रीमण्डलमा तत्काल हेरफेर नहुने भएको छ। एकीकृत समाजवादी पार्टीले आफ्ना मन्त्री फेर्न प्रधानमन्त्री देउबा समक्ष गरेको प्रस्तावमा विवाद भएपछि तत्काल मन्त्री परिषद हेरफेर नहुने भएको हो। बजेटको विषयमा संसदमा छलफल चल्दै गर्दा सम्बन्धित मन्त्रीलाई परिवर्तन गर्नु उचित नहुने भन्दै नेकपा एकीकृत समाजवादीका मन्त्रीहरूले प्रधानमन्त्री देउबासँग आग्रह गरेका थिए। त्यस्तै उनीहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर तत्काल प्रस्ताव स्वीकार नगर्न समेत आग्रह गरेका थिए। बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा तत्काल मन्त्री हेरफेर नगर्ने सहमति भएको नेताहरूको भनाइ छ। शीर्ष नेताहरूबीच छलफलमा अहिले मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसले सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमबारे समीक्षा भएको बताइएको छ। त्यसको असर बजेट पारित गर्ने कार्यमै पर्न सक्ने देखिएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने निष्कर्षमा नेताहरू पुगेका हुन्। यसअघि प्रधानमन्त्री देउबा र अध्यक्ष माधवकुमार नेपालबीच कुराकानी भएको थियो। मन्त्री हेरफेरको विषय रोकिएपछि एकीकृत समाजवादीमा आन्तरिक विवाद बढेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित कतिपय जनप्रतिनिधिले लोकप्रिय कार्यक्रम र नीति अघि सारेका छन्। उनीहरूले स्वास्थ्य, शिक्षा, कृषि क्षेत्रमा ल्याएका कार्यक्रम र नीति वितरणमुखी भएको भन्दै टिप्पणी र आलोचना भइरहेका छन्। संघीय मामिलाका जानकारहरूले भने नवनिर्वाचित जनप्रतिनिधिले ल्याएका कार्यक्रमको दीर्घकालीन असर पर्ने तर्फ सचेत गराएका छन्।
प्रदेश 1 का कतिपय पालिकाहरूले करको दायरा फराकिलो बनाउने नीति अघि सारेका छन्। विराटनगर महानगरपालिकाले करको दायरा बढाउने र करको दर घटाउने निर्णय गरेको छ। त्यस्तै प्रदेश 1 स्थित 2वटा उपमहानगर धरान र इटहरीका नवनिर्वाचित मेयरले क्रमशः कर समायोजन गर्ने र स्वास्थ्य बीमाको रेफर थप 4वटा स्वास्थ्य चौकीबाट गर्ने निर्णय गरेका छन्। प्रदेश स्थित 46 नगरपालिका र 88 गाउँपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूले पनि सोही प्रकृतिका निर्णय गरेका छन्। करको दायरा बढाउने नीतिबारे विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला भन्छन्, हामीले चाहिँ नि सबभन्दा पहिले म अफिस छिर्ने बित्तिकै गरेको निर्णय भनेको करको दायरा बढाएर कर घटाउने भनेर निर्णय गरेर यसलाई चाहिँ नि इमिडिएटली इफेक्ट हुने गरी हामीले मान्छेले फिल गर्ने गरी छिटोभन्दा छिटो चाहिँ नि यसलाई कार्यान्वयन गर्ने पक्षमा हामी छौँ। मध्य प्रदेशको वीरगञ्ज महानगरपालिकाले मासिक रूपमा 30 युनिटसम्म विद्युत खपत गर्ने प्रत्येक घरको महसुल आफूले बेहोर्ने निर्णय गरेको छ। रौतहटकै कटहरिया नगरपालिकाले सबै विद्यालयमा कक्षा 10 सम्म अंग्रेजी माध्यममा पठन पाठन सञ्चालन गर्ने निर्णय गरेको छ। उता सर्लाहीको चन्दन नगर गाउँपालिकाले बाल विवाह रोक्ने तथा शिक्षामा छात्राको पहुँच बढाउने उद्देश्यले कक्षा 12 उत्तीर्ण गरी 20 वर्षमा बिहे गर्ने छोरीलाई नगद 50,000 दिने निर्णय गरेको छ। बागमती प्रदेश अन्तर्गत चितवनका 7 पालिकाले विपन्न वर्ग र स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेका छन्। विपन्न नागरिकको निशुल्क स्वास्थ्य बीमाका साथै सरकारी स्वास्थ्य संस्थामा जन्मिएका छोरीहरूको 1 लाखको जीवन बीमासम्मका योजना अघि सारिएका छन्। धादिङको गंगा जमुना गाउँपालिकाले सबै दलित समुदायको स्वास्थ्य बीमा गर्ने निर्णय गरेको छ। काठमाडौँ महानगरपालिकाले फोहोर मैला तथा सार्वजनिक शौचालय व्यवस्थापन प्राथमिकतामा राखेको छ। दोलखाको गौरीशंकर गाउँपालिकाले अपाङ्गता भएका तथा गर्भवतीलाई निशुल्क एम्बुलेन्स सेवा दिने निर्णय गर्दा रामेछापको सुनापति गाउँपालिकाले सुत्केरीलाई 4,000 भत्ता दिने भएको छ। उता काभ्रेका 13वटा स्थानीय तहले निशुल्क स्वास्थ्य बीमादेखि छात्रवृत्तिसम्मका योजना ल्याएका छन्। गण्डकी प्रदेश अन्तर्गत स्याङ्जाको काली गण्डकी गाउँपालिकाले युवालाई क्षमता अनुसारका सिप र गृहिणीलाई इन्डक्सन चुलो दिने निर्णय गरेको छ। म्याग्दीको बेनी नगरपालिकाले विपन्न वर्गका परिवारका सदस्यको निशुल्क स्वास्थ्य बीमा गरिदिने भएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिकाले 50% अनुदानमा स्थानीयको स्वास्थ्य बीमा गर्ने निर्णय गरेको छ। लुम्बिनी प्रदेशका 109 स्थानीय तहमध्ये अधिकांश पालिकाले स्वास्थ्यसँग सम्बन्धित एकै प्रकारका निर्णय गरेका छन्। धेरै पालिकाले स्थानीय तहका सबै घर परिवारलाई निशुल्क स्वास्थ्य बीमा गर्ने निर्णय गरेका छन्। स्वास्थ्य बीमा सँगै गर्भवती महिलाका लागि सुत्केरी हुने बेलामा स्वास्थ्य चौकीसम्म पुर्याउने यातायात सुविधा पनि निशुल्क गर्ने निर्णय गरेका छन्। त्यस्तै ताङको तुलसीपुर उपमहानगरपालिकाले ज्येष्ठ नागरिक तथा गर्भवती र सुत्केरीलाई एम्बुलेन्सको व्यवस्था गर्ने भएको छ। त्यस्तै भूमिहीनहरूका लागि जग्गाको व्यवस्था गरिने उपमहानगर प्रमुख टीकाराम खड्का बताउँछन्, भूमिहीन कुटुम्बवासीहरू अव्यवस्थितहरू जसले गर्दा वर्षौंदेखि मेरो सम्पत्ति कहाँ छ भन्ने कुरा नै उहाँको सुनिश्चित छैन, त्यस्ता समुदायहरूको निम्ति हामीले भनेका थियौँ। हामीले निर्वाचन जितेको चाहिँ पहिलो मिटिङमा नै सुकुम्बासी भूमिहीन अव्यवस्थितहरूको रेकर्डलाई चाहिँ के अरे व्यवस्थित गर्ने, नापनक्सा गर्ने र त्यो प्रमाणीकरण गरेर केन्द्रीय आयोगमा बुझाएर चाहिँ लाल पूर्जा वितरण गर्ने भन्ने हाम्रो मुद्दा पनि थियो निर्वाचनको मुद्दा। कर्णाली प्रदेशको शुभकालिका गाउँपालिकाले किसानलाई राहत दिने उद्देश्यले खाद्यान्न बालीको बीमा गर्ने निर्णय गरेको छ। हुम्लाको सर्के गाड गाउँपालिकाले सुत्केरीलाई प्रोत्साहन भत्ता तथा पालिका भित्रका सबैको निशुल्क स्वास्थ्य बीमा गर्ने भएको छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलालीको कैलारी गाउँपालिकाले मालपोतमा लाग्ने करमा 50% छुट गर्ने निर्णय गरेको छ। दार्चुलाको मालिकार्जुन गाउँपालिकाले शिक्षक र कर्मचारीलाई राजनीति गर्न निषेध गरेको छ। धनगढी उपमहानगरपालिकाले पारदर्शी बनाउन भन्दै कार्यपालिका बैठक लाइभ गर्ने निर्णय गरेको छ। कञ्चनपुरको महाकाली पारीको दोधारा चाँदनी नगरपालिकाको पहिलो बैठकले सुत्केरीलाई निशुल्क एम्बुलेन्स उपलब्ध गराउने र घुम्ती अल्ट्रासाउन्ड सेवा सुचारू गर्ने निर्णय गरेको छ। यी हुन् स्थानीय तहको दोस्रो चुनावबाट निर्वाचित जनप्रतिनिधिले गरेका निर्णय। यस्ता निर्णय अपरिपक्व र सस्तो लोकप्रियताका लागि हुन सक्ने भन्दै टिप्पणी भएका छन्। यसरी गरिने निर्णय वितरणमुखी भएकाले दीर्घकालीन असर गर्ने संघीयताका जानकारहरू बताउँछन्। संघीयताविद खिमलाल देवकोटा भन्छन्, वितरणमुखी कार्यक्रमहरू गर्नु भएन कि हाम्रो इकोनोमीमा यति ठुलो च्यालेन्ज छ। हाम्रो चाहिँ कस्तो छ भने पैसा बाँड्ने कसरी हुन्छ हैन, राहतका नाममा निशुल्कका नाममा हैन, त्यसले गर्दा यस्ता खालका लोकप्रिय कार्यक्रमहरू अलि अब केही समय अब तत्कालीन रूपमा त केही फाइदा होला, अब दीर्घकालीन रूपमा त्यसले हित पनि गर्दैन, पालिकालाई पनि गर्दैन हैन, प्रमुख जो निर्वाचित जनप्रतिनिधि उसलाई पनि गर्दैन। त्यसकारण हाम्रो जोड भनेको उत्पादनै भन्ने गरेको छ। मैले निर्वाचित भए लगत्तै हौसिएर वा उत्साहित भएर गरिने निर्णयहरू कार्यान्वयनमा नजाँदा त्यसले समस्या ल्याउन सक्ने तर्फ जनप्रतिनिधिहरू सचेत रहनु पर्ने देखिन्छ। अन्यथा स्थानीय तहमा जनताको अपेक्षा बढ्ने तर सामान्य निर्णय समेत कार्यान्वयन नहुने जोखिमले स्वयं स्थानीय तहकै विश्वसनीयतामाथि प्रश्न उठ्न सक्नेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार।
बाँकेमा 16 वर्षीय एक किशोरीमाथि सामूहिक बलात्कार भएको छ। फेसबुकमा 1 वर्षदेखि चिन्जान भएकी किशोरीलाई एक युवकले जन्मदिन मनाउन बोलाएर अन्य 6 जनासँग मिलेर उनीमाथि बलात्कार गरेको खुल्न आएको बाँके प्रहरीका प्रवक्ता मधुसूदन न्यौपानेले बताउनुभयो। बैजनाथ गाउँपालिका 8 का 17 वर्षीय हेमराज थारूले ती किशोरीलाई आफ्नो जन्मदिन मनाउन बोलाएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शनिबार राति र आइतबार छुट्टा छुट्टा स्थानमा किशोरीमाथि बलात्कार भएको देखिएको हो। घटनामा संलग्न हेमराज थारू, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारूलाई प्रहरीले पक्राउ गरेको हाम्रा सहकर्मी रूपा गहतराजले जानकारी दिएकी छन्। किशोरीलाई सुरुमा स्थानीय मानखोलाको जंगलमा 5 जना युवाले र पछि टहरामा लगेर 2 जना युवकले बलात्कार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बलात्कृत किशोरीलाई अहिले एक संस्थाको संरक्षणमा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले बलात्कार तथा यौनजन्य हिंसाको घटनामा उजुरी गर्ने हदम्याद तत्काल नहटाउने भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द बन्दीले संसदमा आज बोल्दै हदम्याद सम्बन्धी व्यवस्था तत्काल हट्न नसक्ने बताउनु भएको हो। त्यस्ता घटनाको उजुरी गर्ने हदम्याद हटाउन माग भएको सन्दर्भमा सरकारले कानून आयोगलाई सो विषयबारे अध्ययन गर्न जिम्मेवारी दिएको भन्दै मन्त्री बन्दीले आयोगको प्रतिवेदन आएपछि कानून सुधारबारे निर्णय लिन सकिने बताउनुभयो। यसलाई सरकारले सिरियसली लिएर नेपाल कानुन आयोग भन्ने हामीसँग एउटा चाहिँ के छ भन्दाखेरि संस्था छ। त्यो नेपाल कानुन आयोगलाई इमिडिएटली नै यस विषयमा अध्ययन गर्नको निम्ति भनिएको छ। त्यो अध्ययन गर्दाखेरि यस सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित नजिर सिद्धान्तहरूको अध्ययन गर्न, त्यसपछि आएर के छ भन्दाखेरि विभिन्न मुलुकले हकम्याद सम्बन्धी अपनाउँदै आएका प्रावधानहरूलाई हेर्न र त्यसपछि नेपालको सामाजिक परिवेशलाई पनि दृष्टिगत गरेर हकम्याद कसरी बढाउने, कति हदसम्म बढाउने र त्यो बढाएर जाँदाखेरिको सकारात्मक नकारात्मक परिणाम समेतलाई दृष्टिगत गरेर प्रतिवेदन दिन भनेका छौँ। हदम्यादका कारण न्यायबाट वञ्चित हुन नपरोस् भन्ने सांसदहरूको माग र जनस्तरमा उठेको विषयप्रति सरकार गम्भीर रहेको उहाँको भनाइ थियो। एउटा घटना विशेषलाई लिएर कानून नबन्ने मन्त्री बन्दीले बताउनुभयो। समाजको परिवर्तनसँगै र समाजमा आएका च्यालेन्जेसहरूलाई एड्रेस गर्दै कानुन सुधार गर्दै गइरहेका छौँ र त्यसरी कानुन सुधार गर्दा कुनै एउटा परिघटनाबाट वा एउटा इन्सिडेन्टबाट मात्र प्रभावित नहुई समग्र कानुन निर्माण गर्ने क्रममा समाजको ती सवालहरूका बारेमा अध्ययन छलफल गरेर नै कानुन के छ भन्दाखेरि संशोधन र परिमार्जन गर्ने गरिन्छ। मुलुकको अपराध संहिता 2074 मा बलात्कार र यौनजन्य हिंसाको घटनामा उजुरी गर्न 1 वर्षको हदम्याद राखिएको छ। अहिले सोही प्रावधान हटाउनु पर्ने माग भइरहेको हो। धनकुटामा पशु सेवा विज्ञ केन्द्र तथा कृषि ज्ञान केन्द्रमा किसान अनुदानको कोटा खेर जाने भएको छ। कोटा अनुसार आवेदन नपर्दा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र र कृषि ज्ञान केन्द्र धनकुटाले यो वर्ष अनुदानमा आधारित आधाभन्दा बढी कार्यक्रम सञ्चालन गर्न नसक्ने भएका हुन्। किसान नआएपछि कृषि र पशु सेवा विज्ञ केन्द्रको अनुदान शीर्षकको झण्डै 2 करोड रुपैयाँ रकम फिर्ता जाने अवस्था बनेको हो। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। धनकुटा र तेह्रथुमका लागि चालू आर्थिक वर्षमा स्वीकृत कृषि ज्ञान केन्द्रका 22 मध्ये अनुदानमा आधारित 9वटा कार्यक्रम सञ्चालनका लागि प्रस्ताव माग्दा भने जति आवेदन नै परेनन्। सुन्तलाजात बगैँचा व्यवस्थापन र सुदृढीकरण, मकै उत्पादन प्रवर्धन, कफी खेती विस्तार, अदुवा मिशन, उन्नत बिउ बिजन उत्पादन सामग्रीमा सहयोग तथा प्राङ्गारिक मल उत्पादन लगायतका कार्यक्रममा किसानको आवेदन नपरेको हो। यी कार्यक्रम गर्दा किसानले 75% सम्म नगद अनुदान पाउने व्यवस्था छ। पटक पटक सूचना गर्दा पनि अनुदानका लागि कोटा अनुसार किसानको आवेदन नपरेको कृषि ज्ञान केन्द्र धनकुटाकी निमित्त प्रमुख पूर्णमाया गुरुङले बताउनुभयो। कृषि ज्ञान केन्द्र अथवा प्रदेश अन्तर्गतको कार्यालयले चाहिँ 3 वर्षसम्म दोहोऱ्याउन नपाउने भन्ने चाहिँ नीति बनेको छ। त्यही भएर पनि हाम्रो जे जति आवेदन आएकाहरू पनि त्यो नियमले गर्दाखेरि चाहिँ धेरै कटेर गएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा पनि अनुदानमा आधारित बृहत्तर बाख्रा र माछा पालन कार्यक्रम अन्तर्गत आधाभन्दा बढी कोटाका लागि आवेदन नै नपरेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाका प्रमुख लोकनाथ ढुङ्गानाको भनाइ छ। प्रोसेसमा पनि किसानहरूलाई अलि समस्या छ। अर्को के छ भने हामीले धेरै वर्ष भइसक्यो अनुदान वितरण गरेको र धेरै सहकारी समूहहरूले जुन अगाडि दर्ता भएकाले चाहिँ कतै न कतैबाट पाइसकेको अवस्था हुनाले चाहिँ यो रकम चाहिँ फ्रिज हुन गयो। प्रदेश 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले अनुदानमा दोहोरो तेहेरोपन हटाउन कुनै एक सरकारी निकायबाट अनुदान लिएको 3 वर्षसम्म अर्को अनुदान नपाउने व्यवस्था गरेको छ। अनुदान प्राप्तिको प्रक्रिया बुझेका पुराना किसानले यसअघि नै कुनै न कुनै निकायबाट अनुदान पाइसकेका छन्।
पहुँच बाहिरका र नयाँ किसानले अनुदान प्राप्तिको प्रक्रिया नबुझ्दा धनकुटा र तेह्रथुमका लागि विनियोजित झण्डै 2 करोड रुपियाँ अनुदान रकम खर्च हुन नसकी फिर्ता जाने अवस्था आएको हो। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा आगामी साउन 1 गतेभित्र इम्पोस्ट नम्बर जडान नगरी जरिवाना गर्ने सरकारको तयारीप्रति सांसदले आपत्ति जनाएका छन्। इम्पोस्ट नम्बर जडानका लागि सरकारी निकायले गरेको गल्ती र कमजोरी छाडेर नागरिकलाई शास्ति दिन खोजिएको भन्दै संसदभित्र त्यसको विरोध भएको हो। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले इम्पोस्ट नम्बर राख्न जबरजस्ती गरिए नागरिक तहबाट अवज्ञा हुने बताउनुभयो। यत्रो महँगो छिमेकी भारतसँग तुलना गरे अरू देशसँग तुलना गरे भने 5 गुणा 6 गुणा बढी पैसा लिएर त्यो पनि 1 गतेभित्र गर्ने भए कर नभएदेखि देखाइदिन्छु भनेर त्यसरी धम्की दिएको छ। धम्कीको यो भाषा गलत छ, यसलाई खारेज गर्नुपर्छ। सम्माननीय सभामुख महोदय, म तत्काल सरकारसँग माग गर्न चाहन्छु यसको तत्काल पुनरावलोकन होस्, यसलाई सस्तो पनि बनाइयोस्, सबैभन्दा ठुलो कुरा नागरिकलाई शास्ति दिने काम नगरियोस्। त्यसले यो बेलामा म सरकारलाई फेरि अनुरोध गर्छु जबरजस्तीलाई बन्द गरियोस्, होइन भने नागरिकले अवज्ञा गर्छन्। यातायात मन्त्रालयले गत मङ्सिर 1 गतेदेखि नाम टुङ्गो लागेको प्रदेशका यातायात कार्यालयमा दर्ता भएका सवारी साधनमा इम्पोस्ट नम्बर लागू गर्ने निर्णय गरेको थियो। उक्त निर्णय कार्यान्वयन हुन नसकिरहेका बेला यातायात व्यवस्था विभागले बागमती र गण्डकी प्रदेशमा दर्ता भएका सवारी साधनमा असार मसान्तभित्र त्यस प्रकारको नम्बर जडान गर्नुपर्ने भन्दै सूचना जारी गरेपछि त्यसको विरोध भइरहेको छ। सांसद थापाले सरकारी निकायको कमजोरीबाट नागरिकलाई शास्ति दिन नमिल्ने बताउनुभयो। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नु पर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने? अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने दिनको 5500 कसरी सम्भव छ? 2-3 कार्यालय राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले चाहिँ शास्ति बिहोर्नु पर्यो। सम्मानित सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नु पर्छ, दिनरात नभनिकन लाइन बस्नुपर्छ। विभागको सूचना खारेज गरेर निर्णयमा पुनर्विचार गर्न समेत सांसद थापाले माग गर्नुभएको थियो। प्रहरीले सुन तस्करीको आरोपमा भारतीय र चिनिया नागरिक सहित 7 जनालाई पक्राउ गरेको छ। दुबईबाट तस्करीको सुन लिएर आएका 2 जनाको बयानपछि 1 चिनिया सहित थप 5 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। दुबईबाट काठमाडौँ आएका कपिलवस्तुका 29 वर्षीय सन्दीप चन्द ठकुरी र रूपन्देहीका 42 वर्षीय सुरेश बहादुर साईलाई प्रहरीले झण्डै 900 ग्राम सुनसहित विमानस्थलबाट पक्राउ गरेको थियो। उनीहरूको बयानपछि चिनिया नागरिक 27 वर्षीय लोपसाङ गाल्सेन र भारतीय नागरिक 51 वर्षीय अमन राजपूत सहित 12 की 22 वर्षीय निर्मला घलान, धनुषाका 41 वर्षीय वरुण भक्त माथेमा र पश्चिम नवलपरासीका 42 वर्षीय युवराज भूषाललाई पक्राउ गरेको प्रहरीले जनाएको छ। ठकुरीको साथबाट प्रहरीले 572 ग्राम भन्दा 572 ग्राम र शाहीको साथबाट 316 ग्राम भन्दा बढी सुन बरामद गरेको थियो। सुन कारोबारमा चिनिया र भारतीयको संलग्नता खुलेपछि त्यसबारेको कनेक्सन खोज्न प्रहरीले अनुसन्धान सुरु गरेको हो। अधिकारवादी संस्थाहरूले चितवनको बाँदरमुडे घटनाका पीडितलाई न्याय दिन माग गरेका छन्। घटनाको 17 वर्ष पुगेको सन्दर्भमा एडभोकेसी फोरम र जवाफदेहिता निगरानी समितिले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै पीडितलाई न्यायका लागि आग्रह गरेका हुन्। चितवनको बाँदरमुडेमा तत्कालीन माओवादीका कार्यकर्ताहरूले एक यात्रुवाहक बसमा विस्फोट गराउँदा 35 जना सर्वसाधारण र ड्युटीमा नरहेका 3 जना सुरक्षाकर्मीको घटनास्थलमै मृत्यु भएको थियो। 2062 साल जेठ 23 गते भएको उक्त घटनाको आज 17 वर्ष पूरा भएको हो। घटनामा 70 भन्दा बढी मानिसहरू घाइते भएका थिए। ती मध्ये 6 जनाले ज्यान गुमाइसकेका छन्। काठमाडौँ महानगरपालिकामा आजदेखि कल सेन्टर सञ्चालनमा आएको छ। नवनिर्वाचित जनप्रतिनिधिले पदावधि गरेपछि गत जेठ 16 गते बसेको पहिलो कार्यपालिका बैठकले 7 दिनभित्र कल सेन्टर सञ्चालन गर्ने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन गर्दै आजदेखि राष्ट्रिय सभागृहमा केन्द्र सञ्चालन गरिएको हो। महानगरलाई उत्तरदायी स्थानीय सरकारका रूपमा स्थापित गर्न नागरिकका गुनासा शून्य प्रणाली विकास गरिएको महानगरका प्रमुख बालेन्द्र शाहको भनाइ छ।
पछिल्लो पटक नेपालमा 21 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3248 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 8 जना संक्रमण मुक्त भएका छन्। मुलुकभर 109 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। पाँचथर डायरीबाट लक्ष्मी गौतमको नमस्कार। पाँचथरका स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिले विकास निर्माणका नाममा जताततै नयाँ सडक खन्ने भन्दा पुराना सडकको स्तरोन्नति गर्ने नीति लिएका छन्। जिल्लाका 1 नगर र 7वटै गाउँपालिकाको पहिलो बैठकले पुराना सडकको स्तरोन्नति गर्ने निर्णय गरेको हो। जथाभावी नयाँ सडक खन्दा प्राकृतिक स्रोतको दोहनसँगै विपद निम्तिने भन्दै यस्तो निर्णयमा पुगेको फिरिम नगरपालिकाका प्रमुख मित्र प्रसाद काफ्लेले बताउनुभयो। जिल्ला समन्वय समिति पाँचथरको प्रमुख उपप्रमुख र सदस्य पदमा नेपाली कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी गठबन्धनका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। जेठ 23 मा हुने भनिएको निर्वाचनका लागि प्रमुख पदमा कांग्रेसका रामराज आङदेम्बे, उपप्रमुखमा माओवादी केन्द्रका यामकुमार आङबो सहित बाँकी 7 जना सदस्य पदका लागि गठबन्धन टिमकै तर्फबाट एकल उम्मेदवारी परेपछि उनीहरूलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्विरोध निर्वाचित गरेको हो। गठबन्धन बीच भागबण्डा गर्दा कांग्रेसले समन्वय प्रमुख सहित 3 जना सदस्य, माओवादी केन्द्रले उपप्रमुख सहित 3 जना सदस्य र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 1 जना सदस्य लिएका छन्। उनीहरूलाई गत शनिबार नै शपथ ग्रहण गराइएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। पाँचथरका 2वटा स्थानीय तहले आइतबार पनि कार्यालय सञ्चालन गर्ने भएका छन्। आइतबार बिदा दिँदा सेवाग्राहीलाई थप समस्या परेको भन्दै फाल्गुनन्द र मिक्लाजुङ गाउँपालिकाले आइतबार पनि कार्यालय सञ्चालन गर्ने निर्णय गरेका हुन्। 2 दिन बिदा दिँदा सबैभन्दा धेरै शिक्षा क्षेत्रमा प्रभाव पर्ने देखिएको फाल्गुनन्द गाउँपालिकाका अध्यक्ष ब्रिजहाङ आङदेम्बेले बताउनुभयो। भारतीय निर्माण कम्पनीको लापरवाहीका कारण पाँचथरको राँकेदेखि रवि 6 नम्बर बुधबारे हुँदै धनकुटाको भेडेटार जोड्ने 103 किलोमिटर सडक लथालिङ्ग भएको छ। कालोपत्रे सम्पन्न गर्न दिएको 3 वर्षको समय सकिएर थप 7 महिना म्याद गुज्रिसक्दा पनि उदिनेर छोडेको सडकको काम अगाडि नबढ्दा सडक लथालिङ्ग भएको हो। सडकको वित्तीय प्रगति 17 र भौतिक प्रगति 19% मात्रै भएको सडक डिभिजन कार्यालय इलामले जनाएको छ। हस्त पाँचथर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम भोलि ल्याउने भएको छ। भोलि बस्ने प्रदेश सभा बैठकमा सरकारको तर्फबाट प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सदनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। प्रदेश सरकारले नीति तथा कार्यक्रममा कृषि उत्पादन, रोजगारी र आत्मनिर्भरतालाई प्राथमिकतामा राखेको हाम्रा सहकर्मीले जनाएका छन्। निर्माणाधीन अवस्थाका विकासी योजना प्रदेश गौरवका आयोजनालाई पनि प्राथमिकतामा राखिएको स्रोतले जनाएको छ। राजस्व नीति तथा कर निजी क्षेत्र मैत्री हुनुपर्ने उद्योग व्यवसायले बताएका छन्। राजस्व परामर्श समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्र र सरकारको सहकारी बिना देश विकास सम्भव नभएको भन्दै उद्योगीहरूलाई राजस्व तथा करमा सहुलियत दिनुपर्ने बताउनुभयो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले शेयर कर्जामा लिएको नीतिले लाखौं लगानीकर्ता पुँजी बजारबाट पलायन भएको भन्दै नीतिमा सुधार गर्नुपर्ने बताउनु भएको थियो। राजस्व परामर्श समितिका अध्यक्ष महेश दाहालले अहिले भइरहेको अध्ययनपछि राजस्व र करबारे देखिएको विवाद समाधान हुने बताउनुभयो। धितोपत्र बजार थप ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 12.89 अङ्कले घटेर 2065.82 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 3.12 अङ्कले घटेर 400.36 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 228वटा कम्पनीहरूको 44,09,691 किता सेयर किनबेच हुँदा 1,27,33,85,277 रुपियाँ कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायती प्रधानमन्त्री बोरिस जोन्सन विरुद्ध उहाँकै पार्टीका सांसदले अविश्वास प्रस्ताव ल्याएका छन्। कन्जर्भेटिभ पार्टीका केही सांसदले पत्र लेखेर जोन्सनको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै अविश्वास प्रस्ताव ल्याएका हुन्। कोरोना महामारीका बेला मापदण्ड उल्लङ्घन गरेको र डाउनिङ स्ट्रिटमा पार्टी गरेको विषयमा जोन्सनको आलोचना भइरहेको छ। ती प्रकरण नसेलाउँदै फेरि पार्टीभित्रै जोन्सनको नेतृत्वलाई लिएर आलोचना बढेको हो। कन्जर्भेटिभ पार्टीमा नेतृत्व गरिरहेका लागि कम्तीमा 15
15% सांसदले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन सक्ने प्रावधान छ। जोन्सन विरुद्ध अविश्वास जनाउन कम्तीमा 54 सांसद आवश्यक हुन्छ। 54 सांसदद्वारा लेखिएको पत्र सांसदहरूको प्रतिनिधित्व कमिटीका अध्यक्ष ग्राहम ब्रेडीलाई बुझाइएको छ। अविश्वास प्रस्तावमाथि आज सांसदले गोप्य मतदान गर्दैछन्। जोन्सनले बहुमत नपाएमा कन्जर्भेटिभ पार्टीका नयाँ नेतृत्व नै बेलायतको प्रधानमन्त्री बन्नेछन्। युक्रेनको पूर्वी डोनबास क्षेत्रमा भएको भीषण लडाईँमा रुसी सेनाका एक जनरलको मृत्यु भएको छ। मेजर जनरल रोमन कुतुजोभ सो क्षेत्रको युक्रेनी बस्तीमा आक्रमणको नेतृत्व गरिरहेका बेला मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यद्यपि रुसको रक्षा मन्त्रालयले सो विषयमा कुनै प्रतिक्रिया दिएको छैन। युक्रेनको सेनाले पनि जनरल कुतुसोभको हत्या भएको पुष्टि गरेको छ। यसअघि सेनाका एकजना कमान्डर लेफ्टिनेन्ट जनरलको पनि भिडन्तका क्रममा मृत्यु भएको थियो। मस्कोले 3 जना वरिष्ठ जनरलको मृत्यु भइसकेको पुष्टि गरेको छ। यसैबीच युक्रेनका सैन्य गुप्तचरले सेभोरोडोनेत्स्कबाट रुसी सेनालाई हटाएको दावी गरेका छन्। सो सहर युक्रेनको पूर्वी डोनबास क्षेत्रको रणनीतिक रूपमा लिइएको सहर हो। खेल प्रसङ्ग आइसिसी अन्डर 19 महिला T20 विश्वकप छनौट अन्तर्गतको तेस्रो खेलमा नेपाल विजयी भएको छ। मलेसियाको किन्डारा ओभलमा भुटानलाई 4 विकेटले पराजित गर्दै नेपालले दोस्रो जित हात पारेको हो। भुटानले प्रस्तुत गरेको 66 रनको सामान्य लक्ष्य नेपालले 13.1 ओभरमा 6 विकेटको क्षतिमा पूरा गर्यो। नेपालको जितमा सानु राजवंशीले सर्वाधिक 30 रनको योगदान गरिन्। त्यस्तै साना प्रवीणले 12 रन जोडिन्। यसअघि टस जितेर बलिङ गरेको भुटानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 66 रन जोडेको थियो। 3 खेलबाट 4 अङ्क जोडेको नेपाल अङ्क तालिकाको तेस्रो स्थानमा छ। अघिल्लो 2 खेलमा नेपालले 1 मा जित र 1 मा हार बेहोरेको थियो। भुटानको भने यो लगातार तेस्रो हार हो। अङ्कविहीन भुटान पुछारमा छ। छनौटमा नेपाल सहित आयोजक मलेसिया, युए, थाइल्यान्ड, भुटान र कतार रहेका छन्। अब नेपालले 14औं खेलमा भोलि थाइल्यान्ड र 5औं खेलमा पर्सि बिहिबार आयोजक मलेसिया विरुद्ध खेल्ने तालिका रहेको छ। जाँदा मुख्य समाचार फेरि एकपटक। बर्दियाको मधुवनमा स्थानीयवासी र प्रहरी बीचको झडपमा गोली लागि 1 जनाको मृत्यु, 9 जना सुरक्षाकर्मी घाइते। सरकारद्वारा आइतबार बिदा दिने निर्णय खारेज, नयाँ निर्णय असार 1 गतेबाट लागू हुने। मन्त्रीमण्डलमा तत्काल हेरफेर नहुने, एकीकृत समाजवादीले नयाँ मन्त्रीका लागि गरेको सिफारिसमा प्रधानमन्त्री देउबाको विमति। स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिले लोकप्रिय कार्यक्रम र नीति सार्वजनिक गर्दै वितरणमुखी काम अघि सार्दा दीर्घकालीन असर पर्ने विज्ञहरूको भनाई। बेलायती प्रधानमन्त्री जोन्सन विरुद्ध आफ्नै पार्टीका सांसदद्वारा अविश्वास प्रस्ताव दर्ता। र अन्डर 19 महिला T20 विश्वकप छनौटमा नेपालको दोस्रो जित, भुटान 4 विकेटले पराजित। अवस्था कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।